सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुख हारी। शिव बाबा ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। न जाने र मैले प्यारो बाबा आफूलाई पनि भुले। न जाने र मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। समान भयो कौडी तुल्या जीवन मेरो, हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो। भुल्ने छैन कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी
ललकारी सबका दुख हारी। ओम नमो शिवाय, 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 ओम नमो शिवाय। ओम शान्ति। प्यारे बाबाको आज 77 साल चैत्र 28 गते शनिबार, तदनुसार 10/4/2021 को बाबाको महावाक्य छ। आज बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। त बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। त हिजो पनि हामीले प्यारे बाबाको महावाक्य सुन्यौँ र बाबाले यही भन्नुभएको थियो कि जति हामी आफूलाई बिन्दु सम्झेर बिन्दु बाबालाई याद गर्छौँ त्यति नै हाम्रो सारा विकर्महरू विनाश हुँदै जान्छन्। त्यसै गरी आज पनि बाबा हामी बच्चाहरूलाई यो याद दिलाउनुहुन्छ कि यस पतित जगतबाट जे जति नाता छन्, नजान्दा हामीले देहको नाता जोड्यौँ, जसबाट जन्म जन्मान्तर हामी दुःखी हुँदै आयौँ, हामीले धोका खाँदै आयौँ। त्यसैले आज बाबा भन्नुहुन्छ कि सबैसँग बुद्धियोग तोडेर बाबासँग लगायौँ भने मायाको अनेक रूप, मायाको अनेक खेलसँग हामी बच्छौँ, मायासँग विजय प्राप्त गर्छौँ। त आज बाबा प्रश्न सोध्नुहुन्छ, समर्थ बाबा साथमा हुँदाहुँदै पनि यज्ञमा अनेक विघ्न किन पर्छन्, कारण के हो? त समर्थ बाबा हाम्रो साथमा हुनुहुन्छ, तर बाबा साथमा हुँदाहुँदै पनि यज्ञमा अनेक प्रकारको विघ्न पर्छन्। विघ्न पर्ने कारण के हो? बाबा सोध्नुहुन्छ। त बाबा उत्तरमा भन्नुहुन्छ, यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्, किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। यसमा बाबाले केही पनि गर्न सक्नुहुन्न, यो त ड्रामामा निश्चित छ। विघ्न आउँछन्, तर विघ्नसँग तिमी आत्तिनु हुँदैन। त बाबा यति प्यारले सम्झाउनुहुन्छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ, बाबा जानी जाननहार हुनुहुन्छ। फेरि पनि बाबा हामी बच्चाहरूलाई ड्रामामा यस्तो अडाउनुहुन्छ, ड्रामामा यति निश्चित न गराउनुहुन्छ र बाबा भन्नुहुन्छ कि बच्चाहरू, विघ्न त ड्रामा अनुसार पर्ने नै छन्। यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। त्यसमा बाबाले केही पनि गर्नुहुन्न, त ड्रामामा निश्चित छ। विघ्न आउँछन्, त्यसको साथसाथै बाबा यो पनि भन्नुहुन्छ कि विघ्नसँग आत्तिनु हुँदैन। विघ्न विनाशक बनेर विघ्नमाथि हामीले विजय प्राप्त गर्नु छ। अनेक समयका हामी विजयी हौँ, अनेक परिस्थितिलाई हामीले विजयी बनेर पार गरेका थियौँ र जति विघ्नहरू आउँछन् त्यति हामीलाई मजबुत बनाउँदै जान्छ, विघ्नले अनुभवी बनाउँदै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, विघ्न नै आएन, पेपर आएन भने हामी कसरी अगाडि बढ्न सक्छौँ, हामीलाई आफ्नो स्थितिको बारेमा कसरी थाहा हुन सक्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि कुनै पनि प्रकारको विघ्नसँग आत्तिनु हुँदैन। गीत छ, कौन है माता कौन पिता है। त हामी बच्चाहरूलाई थाहा भइसक्यो कि हाम्रो माता को हुनुहुन्छ, पिता को हुनुहुन्छ। ओम शान्ति। बच्चाहरूले बेहदको बाबाको आदेश सुन्यौँ
जो यस जगतका मम्मा बाबा छन्, यो जुन तिम्रो नाता छ देहसँग छ, किनकि देहसँग सबैभन्दा पहिला माताको, फेरि पिताको लागत हुन्छ, फेरि भाइ बन्धु आदिको हुन्छ। त्यसैले बेहदको बाबाको भनाइ छ, यस जगतमा तिमीहरूका जो माता पिता छन् उनीहरूबाट बुद्धिको योग तोडिदेऊ। यस जगतसँग नाता नराख, किनकि यी सबै हुन् कलियुगी छिछि नाता। जगत अर्थात् दुनियाँ, यस पतित दुनियाँबाट बुद्धिको योग तोडेर म एकसँग जोड र फेरि नयाँ जगतसँग जोड, किनकि तिमी मेरो पासमा आउनु छ। त बाबा भन्नुहुन्छ कि बुद्धि बाबाको साथमा जोड्नु छ र फेरि यो जगतसँग पनि बुद्धि जोड्नु छ, किनभने जगतमै रहनु छ। तर जगतमा रहँदा रहँदै पनि यदि हामी आफ्नो बुद्धियोग बाबासँग जोड्छौँ भने यी जगतका जति पनि कुराहरू छन्, छिछि कुराहरू छन्, बेकारी कुराहरू छन्, त्यसबाट हामी टाढा हुन्छौँ। जसलाई डाइरेक्सन मिल्छ, सतयुगमा पहिला नाता राम्रो हुन्छ। त बाबा भन्नुहुन्छ यस पतित दुनियाँबाट बुद्धिको योग तोडेर म एकसँग जोड र फेरि नयाँ जगतसँग जोड, किनकि तिमी मेरो पासमा आउनु छ। सतयुग अर्थात् नयाँ जगतमा पनि आफ्नो बुद्धि योग लगाउनु छ। केवल नाता जोड्ने कुरा हो, अरू कुनै कुरा छैन, अरू कुनै मेहनत छैन। हैन, छ मेहनत, बाबा कुनै मेहनत दिनुहुन्न। नाता उनीहरूले जोड्छन् जसलाई डाइरेक्सन मिल्छ। सतयुगमा पहिला नाता राम्रो हुन्छ, सतो प्रधान फेरि तल झर्दै जान्छन्। फेरि जो सुखको नाता छ त्यो बिस्तारै बिस्तारै कम हुन जान्छ। अहिले त बिल्कुलै यस पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ। बाबा भन्नुहुन्छ मसँग नाता जोड, श्रीमतमा चल र जति पनि देहका नाता छन् ती सबै छोडिदेऊ। विनाश त हुनु नै छ। बच्चाहरूले जानेका छन् बाबा जसलाई परमपिता परमात्मा भनिन्छ, उहाँले पनि ड्रामा अनुसार सेवा गर्नुहुन्छ। उहाँ पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ। मनुष्यले त सम्झन्छन् उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जसरी कृष्णलाई पनि सर्वशक्तिमान मान्छन्। उनलाई स्वदर्शन चक्र दिएका छन्, सम्झन्छन् त्यसद्वारा गला काट्छन्। स्वदर्शन चक्रद्वारा गला काट्छन् भन्ने बुझिन्छ। वास्तवमा जति हामी स्वको दर्शन गर्छौँ, अर्थात् स्व अर्थात् म को हुँ, मेरो शक्ति, मेरो गुणहरू के हुन्, यस विशेष यथार्थ समझमा टिकेर हामी आफ्नो मन बुद्धिलाई स्वतर्फ लगाउँछौँ भने जति पनि पछि देहको भानमा आउँदाको समयमा आएका विकारहरू थिए, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ती सबै काटिँदै जान्छन्। जति हामी शान्तिमा बस्छौँ त्यति अशान्तपन काटिँदै जान्छ। जति हामी प्रेमको स्थितिमा रहन्छौँ त्यति नै क्रोध काटिँदै जान्छ। त्यसैले स्वदर्शन चक्र अर्थात् बाबा भन्नुहुन्छ कि कुनै मनुष्यको गला काट्नु होइन, यो त आफूमा भएको विकारहरूको गला काट्नु हो। तर यो बुझ्दैनन्। देवताहरूले हिंसाको काम कसरी गर्छन्? त देवी देवताहरूलाई अहिंसक परमो धर्म भनिन्छ। उहाँहरूलाई 16 कलाले सम्पूर्ण मानिन्छ। यदि धुमधामले पूजन गायन गरिन्छ भने, यदि उहाँहरूले कुनै हिंसक कार्य गर्नुभएको भए पक्कै पनि पूजा हुँदैन थियो। ती सबै हामी भित्रको आन्तरिक विकारहरूसँग गरेको युद्धको यादगार स्वरूपमा अनेक निशानीहरू मात्र देखाएका हुन्। देवताहरूले हिंसाको काम कसरी गर्छन्? उनीहरूले त गर्न सक्दैनन्। देवताहरूको लागि त भनिन्छ अहिंसा परमो धर्म थिए। उनीहरूमा हिंसा कहाँबाट आयो? जसलाई जो आउँछ त्यो बसेर लेखिदिएका छन्। कति धर्मको ग्लानी गरेका छन्। बाबा भन्नुहुन्छ यी शास्त्रहरूमा सत्य त बिल्कुल आटामा नुन जति छ।
सत्य त छ, तर जसरी आटामा नुन कति राखिन्छ हैन, एकदमै कम। यो पनि लेखिएको छ, रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो, त्यसमा असुरले विघ्न पार्दथे, अबलाहरूमाथि अत्याचार हुन्थ्यो। त्यो त ठिक लेखिएको छ। अहिले तिमीले बुझेका छौ शास्त्रहरूमा सत्य के छ, झुटो के छ। भगवान स्वयं भन्नुहुन्छ, यस रुद्र ज्ञान यज्ञमा विघ्न अवश्य पर्छ। ड्रामामा निश्चित छ, यस्तो होइन परमात्मा साथमा हुनुहुन्छ, त्यसैले विघ्न हटाइदिनुहुन्छ। यसमा बाबा के गर्नुहुन्छ, ड्रामामा हुनु नै छ। जसरी एउटा फिल्म चलचित्र पनि बनाइएको हुन्छ, यदि त्यहाँ एउटै सिन मात्र भयो भने पक्कै पनि हेर्नेहरूलाई अलिकति बोर लाग्न सक्छ। त्यसैले त्यहाँ अनेक प्रकारका सिनहरू राखिएका हुन्छन् र त्यसको अन्त्य एकदम सुखदायी हुन्छ, राम्रो हुन्छ र डाइरेक्टरलाई त्यो थाहा हुन्छ। त्यसैले यो ड्रामा, यो मनुष्य सृष्टि चक्र पनि यस्तो सुन्दर तरिकाले बनेको छ जहाँ हरेक कुरा कल्याण छ, हरेक कुरामा कल्याण समाएको छ। त्यसैले बाबा भन्नुहुन्छ विघ्न आउनु पनि ड्रामामा निश्चित छ, तर बाबा यो पनि सम्झाउनुहुन्छ कि विघ्न आउँछ तर विघ्नमा आत्तिनु हुँदैन, विघ्नमा डराउनु हुँदैन, किनभने यसमा पनि कल्याण समाएको छ। यी सबैले विघ्न पार्छन् अनि त पापको घडा भरिन्छ नि, बाबा सम्झाउनुहुन्छ। ड्रामामा जे निश्चित छ त्यही हुनु छ। असुरहरूको विघ्न अवश्य पर्छ। आफ्नो त राजधानी जुन स्थापना भइरहेको छ, आधा कल्प मायाको राज्यमा मनुष्य कति तमोप्रधान बुद्धि भ्रष्टाचारी बन्छन्। फेरि उनीहरूलाई श्रेष्ठचारी बनाउनु बाबाको काम हो नि। आधा कल्प लाग्छ भ्रष्टाचारी बन्नमा, फेरि 1 सेकेन्डमा बाबाले श्रेष्ठचारी बनाउनुहुन्छ। निश्चय हुनुमा समय कहाँ लाग्छ र? यस्ता धेरै राम्रा बच्चाहरू छन् जसलाई निश्चय हुन्छ, झट्ट प्रतिज्ञा गर्छन्, तर माया पनि त पहलवान छ नि। केही न केही मनसामा तुफान ल्याउँछ। पुरुषार्थ गरेर कर्मणामा आउनु छैन। सबैले पुरुषार्थ गरिरहेका छन्, कर्मातीत अवस्था त भएको छैन हैन। सबैको पुरुषार्थी छन्, आफ्नो स्टेजमा छन्। कर्मेन्द्रीयहरूबाट केही न केही गल्ती भइहाल्छ। जतिसुकै कोसिस त गर्छौँ, बार बार होसियार पनि रहन्छौँ, तर माया यस्तो रूपले हामीभित्र प्रवेश गरिदिन्छ, यस्तो जाल बनाइदिन्छ कि म के गरिरहेको छु भन्ने कुरा पनि मायाले बिर्साइदिन्छ। अर्थात् कर्मेन्द्रीयहरूबाट पनि धोका हुन पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ कर्मेन्द्रीयहरूबाट केही न केही गल्ती भइहाल्छ। कर्मातीत अवस्थामा पुग्नमा बीचमा विघ्न अवश्य पर्छ हैन। कर्मातीत अवस्था यति उच्च अवस्था हो जुन अवस्थालाई प्राप्त गर्नमा यो सहज त छैन। बाबा भन्नुहुन्छ यसमा मायाको अनेक प्रकारका विघ्नहरू आउँछन्। बाबाले सम्झाउनु भएको छ पुरुषार्थ गर्दै गर्दै अन्त्यमा गएर कर्मातीत अवस्था हुन्छ, फेरि त यस शरीरमा रहनु छैन, त्यसैले समय लाग्छ। विघ्न केही न केही पर्छन्, कहीँ मायाले हराइ पनि दिन्छ। त कहिलेकाहीँ हामीलाई यो महसुस हुन्छ कि यो मैले गल्ती गरेँ, अर्थात् मायाले हराइदियो। बक्सिङ हुने चाहन्छन्, बाबाको यादमा रहौँ, तर रहन सक्दैनन्। धेर थोर जुन समय रहेको छ, बिस्तारै बिस्तारै त्यो अवस्था धारणा गर्नु छ। कोही पनि जन्मने बित्तिकै राजा त बन्दैन। सानो बच्चा बिस्तारै बिस्तारै ठुलो हुन्छ नि, यसमा पनि समय लाग्छ। अब त बाँकी थोरै समय रहेको छ। सारा कुरा पुरुषार्थमा आधारित छ। ध्यान दिनु छ, मैले जसरी पनि बाबाबाट वर्षा अवश्य लिन्छु,
हैन। पुरुषार्थ नगरी केही हुँदैन बाबा भन्नुहुन्छ। हरेक कुरामा समय त लाग्छ नै। र त्यसमा बाबाले अति सुन्दर उदाहरण दिनुहुन्छ कि जसरी बच्चा पनि जन्मिन साथ राजा त बन्दैन, बिस्तारै बिस्तारै बढ्छ, कर्म गर्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई सान्त्वना दिनुहुन्छ कि पुरुषार्थ बिना त हामी केही पनि गर्न सक्दैनौँ। हरेकको स्थितिको आधार नै पुरुषार्थ हो। त बाबा भन्नुहुन्छ सारा कुरा पुरुषार्थमा आधारित छ, ध्यान दिनु छ। मैले जसरी पनि बाबाबाट वर्षा अवश्य लिन्छु, मायाको सामना अवश्य गर्नेछु। त्यसैले प्रतिज्ञा गर्छन् माया पनि कम छैन। एकदम हल्का रूपमा पनि आउँछ, एकदम सूक्ष्म हल्का, थाहै नलाग्दो, चाल्नै पाउँदैनौँ त्यस्तो प्रकारको माया अति नै हल्का रूपमा पनि आइदिन्छ। बलवानसँग राम्ररी बल लगाउँछन्। एक कुरा कुनै शास्त्रहरूमा छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई अहिले सम्झाउँछु, बाबाद्वारा तिमीले सद्गति प्राप्त गर्छौ। फेरि यस ज्ञानको आवश्यकता नै रहँदैन। त जब हामी सद्गति प्राप्त गर्छौँ त हामीलाई यस ज्ञानको आवश्यकता पर्दैन। ज्ञानबाट सद्गति हुन्छ। सद्गति भनिन्छ सतयुगलाई। त्यसैले मिठा प्यारा बच्चाहरूलाई लक्ष्य मिलेको छ, यो पनि जानेका छौ। ड्रामा अनुसार वृक्ष बढ्नमा समय त लाग्छ नि, विघ्न त धेरै पर्छन्। परिवर्तन हुनुपर्छ। कौडीबाट हिरा समान बन्नुपर्छ। रात दिनको फरक छ। देवताहरूका मन्दिर अहिलेसम्म पनि बनाइरहन्छन्। तिमी ब्राह्मणहरूले अहिले मन्दिर बनाउँदैनौ, किनकि त्यो हो भक्ति मार्ग। त हामी बच्चाहरूले अहिले कुनै मन्दिर बनाउँदैनौँ। हामी के बनाउँछौँ? बाबाको स्थान स्थानमा ठाउँ ठाउँमा आश्रम बनाउँछौँ, बाबाको यज्ञ स्थापना गर्छौँ र ताकि सारा आत्माहरूले त्यहाँ सद्गति प्राप्त गरून्, बाबालाई प्राप्त गरून्। त यसरी नै हामी त यो समयमा कुनै मन्दिर स्थापना गर्दैनौँ। दुनियाँलाई यो थाहा नै छैन अब भक्ति मार्ग खत्तम भएर ज्ञान मार्ग जिन्दाबाद हुनु छ। यो केवल तिमी बच्चाहरूलाई थाहा छ। मनुष्यले त सम्झन्छन् कलियुग अहिले बच्चा छ, हैन? यदि यो अवस्थामा पनि हामी यदि सम्झन्छौँ कि कलियुग बच्चा छ भने हामी साँच्चै नै घोर अन्धकारमा छौँ। त बाबाले हामीलाई विशेष यो समझ दिनुभएको छ, यथार्थ ज्ञान दिनुभएको छ कि कलियुग बच्चा छैन, कलियुग थोरै बचेको छ। संसारको हालत यति गिर्दो अवस्थामा छ, यति दुःखदायी अवस्थामा छ कि यदि यो पनि बच्चाको रूप हो भने उसको बुढो रूप कस्तो हुन्छ त? त्यसैले हामीले विचार गर्नुपर्ने कुरा छ कि कलियुग अब थोरै बचेको छ। हामी सतयुगमा जाने पुरुषार्थ गरिरहेका छौँ। तर बाबा भन्नुहुन्छ यो विशेष कुरा दुनियाँलाई थाहा छैन, दुनियाँका मनुष्यहरूलाई थाहा छैन। उनीहरूको सारा आधार हो शास्त्र, हैन? यदि कसैले 5 वर्षको उमेरमा केही लेख्छ र ऊ 90 वर्ष पुग्छ, त 90 वर्षको उमेरमा पुगेपछि उसले फेरि त्यो 5 वर्षमा लेखिएको कुरा हेर्छ भने त्यो त सत्य हुँदैन, किनभने समय बित्दै जान्छ। त शास्त्र धेरै समय अघि लेखिएको कुरा आज पनि त्यही अनुसार हामी चल्न खोज्छौँ भने त्यो हुँदैन। त्यसैले सबै मनुष्यहरूले बुझ्छन् शास्त्रकै आधारमा। तिमी बच्चाहरूलाई त बाबा बसेर सबै वेद शास्त्रको रहस्य सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ अहिलेसम्म तिमीले जे पढेका छौ त्यसलाई भुल्दै जाऊ, त्यसबाट कसैको सद्गति हुँदैन। हुन त अल्पकालको सुख मिल्दै आएको छ, सदा सुख नै सुख मिलोस् यस्तो हुन सक्दैन। यो हो क्षणभङ्गुर सुख। मनुष्य दुःखमा रहन्छन्, मनुष्यले यो जानेका छैनन्। सतयुगमा दुःखको नाम निशान हुँदैन। उनीहरूले त्यहाँको लागि पनि यस्ता कुरा बताइदिएका छन्। त्यहाँ कृष्णपुरीमा कंस थियो, यो थियो, कृष्णले जेलमा जन्म लिए, धेरै कुरा लेखिदिएका छन्, हैन? त वास्तवमा
कलियुगको अन्त्यमा श्री बाबालाई थाहा छ कि कृष्णको आत्मा को हो र कुन समयमा आउनुभएको थियो र यो कलियुग सारा बन्धनले भरिएको जगत जहाँ एउटा जेल समान भन्ने हामी भन्न सक्छौँ कि यो बन्धनले बाँधिएको स्थान कलियुग जसलाई जेल भनिन्छ। त जेलमा जन्मिएको देखाइएको अर्थात् वर्तमान समयको कलियुगी संसारमा जन्मिएको यादगार देखाइयो। तर मनुष्यले बुझ्दै आए कि जेलमा जन्म भयो, धेरै कुरा लेखिदिएका छन्। अब श्रीकृष्ण स्वर्गको पहिलो नम्बरका राजकुमार, उनले के पाप गरे होलान्, हैन, के पाप गरे होलान् जस कारणले गर्दा जेलमा बस्नु परोस्। यी हुन् दन्त्य कथाहरू। यो पनि अहिले बुझ्छौँ जब बाबाले सत्य बताउनु भयो त हामीले पनि यही कुराहरू बुझ्दै आएका थियौँ। यिनै अन्धश्रद्धामा हामी अल्मलिएका थियौँ। तर हामीले पनि तब स्पष्ट बुझ्यौँ जब बाबाले आएर सम्झाउनु भयो। बाबाले नै आएर सत्य खण्ड स्थापना गर्नुहुन्छ। सच खण्डमा कति सुख थियो, झुट खण्डमा कति दुःख छ। यी सबै कुरा भुलेका छन्। तिमीलाई थाहा छ हामीले श्रीमत अनुसार सचखण्ड स्थापना गरेर त्यसको मालिक बन्छौँ। बाबा सम्झाउनुहुन्छ श्रीमतमा चल्नाले तिमीले उच्च पद पाउन सक्छौ। बच्चाहरूले यो जानेका छन्। हामीले यो पढाइ पढेर सूर्यवंशी महाराजा महारानी बन्नु छ। दिल पनि सबैको हुन्छ उच्च पद पाउने, हैन, सबैको दिल के हुन्छ, उच्च पद पाउने नै हुन्छ। सबैको पुरुषार्थ चल्छ। राम्रा पक्का भक्त जो हुन्छन् उनीहरूले चित्र साथमा राख्छन्, तब घरिघरि उनको याद आउँछ। बाबा पनि भन्नुहुन्छ त्रिमूर्तिको चित्र साथमा राख्यौ भने घरिघरि याद आउँछ। बाबालाई याद गर्नाले हामी सूर्यवंशी घरानामा आउँछौँ। कोठामा त्रिमूर्तिको चित्र लगायो भने घरिघरि नजर सामुन्ने पर्नेछ। बाबाद्वारा हामी यस सूर्यवंशी घरानामा जान्छौँ। सबेरै उठ्ने बित्तिकै नजर त्यसमा जान्छ। यो पनि एउटा पुरुषार्थ हो। बाबा राय दिनुहुन्छ राम्रा राम्रा भक्तहरूले धेरै पुरुषार्थ गर्छन्। आँखा खोल्ने बित्तिकै कृष्ण याद आओस् यसको लागि चित्र सामुन्ने राखिदिन्छन्, हैन। त्यसैले भन्ने गरिन्छ कि आज बिहान मैले कसैको अनुहार देखेको थिएँ। अब त्यो अनुहार देख्दा कसैको दिन बिग्रन्छ भने कसैको दिन राम्रो पनि हुन्छ। त बिहान बिहान यदि हामी आफ्नो रुममा आफ्नो आँखाको सामुन्ने बाबाको चित्र लगाउँछौँ भने बिहान बिहान हाम्रो नजर कहाँ पुग्छ, भगवानमा, हैन। त्यसैले हाम्रो सारा दिन कस्तो हुन्छ, कति सुन्दर हुन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई भक्ति मार्गको उदाहरण दिँदै बताउनुहुन्छ कि जसरी भक्ति मार्गमा पनि जो सच्चा भक्त छन् उनले चित्र राख्ने गर्छन् र घरिघरि याद आओस्। त्यसैले हामी बच्चाहरूलाई त यथार्थ थाहा छ स्वयं भगवान आउनु भएको छ भने हामीलाई कति धेरै प्राप्ति हुन्छ, कति धेरै खुसी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो नजरको सामुन्ने राखिदिउँ भने घरिघरि हामीलाई याद आउँछ। आँखा खोल्ने बित्तिकै कृष्ण याद आओस् यसको लागि चित्र सामुन्ने राखिदिन्छन्। तिम्रो लागि त अझ सहज छ। यदि सहजै याद आएन, मायाले हैरान पार्यो भने यी चित्रले मद्दत गर्छन्। शिव बाबाले हामीलाई ब्रह्माद्वारा विष्णुपुरीको मालिक बनाउनुहुन्छ। हामी बाबाबाट विश्वको मालिक बनिरहेका छौँ। यस स्मृतिमा रहनाले पनि धेरै मद्दत मिल्छ। जुन बच्चाहरूले जानेका छन् याद घरिघरि भुल्छन् भने बाबा सल्लाह दिनुहुन्छ चित्र सामुन्ने राख्यो भने बाबा पनि र वर्षा पनि याद आउँछ। त बाबा यति ज्ञान डान्स हामी बच्चाहरूलाई गराउनुहुन्छ। बाबाको ज्ञान बुझ्नलाई हामीलाई कति विशाल बुद्धि चाहिन्छ। हजुरहरू याद गर्नुहोस् कुनै समयको मुरलीमा बाबाले चित्रको आवश्यकता छैन भन्नुभएको थियो, तर आज फेरि बाबा सारा मुरली चित्रको विषयमा गर्नुहुन्छ भने हामी बच्चाहरूलाई बाबा यति ब्यालेन्सले चलाउनुहुन्छ, यति ब्यालेन्सले हाम्रो स्थिति बनाउनुहुन्छ भने
बाबा भन्नुहुन्छ आज कि चित्र यदि मायाले बिर्साइदिन्छ, मायाले भुलाइदिन्छ, हाम्रो स्थिति बनाउन सक्दैनौँ भने यसमा चित्रले पनि धेरै मद्दत गर्छ भन्नुहुन्छ बाबा। त यो के हो? ज्ञान डान्स हो। जसरी नृत्य गर्दा पनि अनेक मुभमेन्ट्सहरू हुन्छ, त्यसरी नै कहिले के चालमा हामीलाई बाबा चलाउनुहुन्छ। त बाबा भन्नुहुन्छ शिव बाबाले हामीलाई ब्रह्माद्वारा विष्णुपुरीको मालिक बनाउनुहुन्छ। हामी यादबाट विश्वको मालिक बनिरहेका छौँ। यस स्मृतिमा रहनाले पनि धेरै मद्दत मिल्छ। जुन बच्चाहरूले जानेका छन् याद घरिघरि भुल्छन् भने बाबा सल्लाह दिनुहुन्छ चित्र सामुन्ने राख्यो भने बाबा पनि र वर्षा पनि याद आउँछ। तर ब्रह्मालाई याद गर्नु छैन, विवाह गरेपछि दलालको कहाँ याद आउँछ र? तिमीले बाबालाई राम्रोसँग याद गर्यो भने बाबाले पनि तिमीलाई याद गर्नुहुन्छ। यादद्वारा याद मिल्छ, होइन? त कहिलेकाहीँ हामी भन्ने गर्छौँ नि, आज दिनभरि तिम्रो बारेमा सोचेको थिएँ, हजुरलाई याद गरेको थिएँ, हजुरको फोन आयो, आज हजुर नै आइपुग्नु भयो भनिन्छ। किनभने जसलाई हामी दिलले याद गर्छौँ त यादले यादलाई खिचेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यादद्वारा याद मिल्छ। अहिले प्रियतमको कर्तव्यका बारेमा तिमीलाई थाहा छ। शिव बाबाका कति धेरै भक्तहरू छन्, शिव शिव भनिरहन्छन्, तर त्यो गलत हो। शिव काशी विश्वनाथ फेरि गङ्गा भनिदिन्छन्, नदीको किनारमा गएर बस्छन्, यो बुझ्दैनन् ज्ञानका सागर बाबा हुनुहुन्छ। बनारसमा धेरै विदेशी आदि जान्छन् हेर्नको लागि, ठुला ठुला घाट छन्, फेरि पनि सबैलाई बाबाको मन्दिरले त आकर्षण गर्छ। सबै उहाँको पासमा जान्छन्। मन्दिर त कसैको पासमा जाँदैन, मन्दिर कसैको पासमा जाँदैन, सबै मन्दिरमा जान्छन्। मन्दिरका देवताहरूले आकर्षण गर्छन्, शिव बाबाले पनि आकर्षण गर्नुहुन्छ। नम्बर 1 हुनुहुन्छ शिव बाबा, फेरि सेकेन्ड नम्बरमा यी ब्रह्मा सरस्वती सो विष्णु। विष्णु नै ब्रह्मा, ब्राह्मण नै विष्णुपुरीका देवताहरू, विष्णुपुरीका देवताहरू नै ब्राह्मण। अब तिम्रो धन्दा यो रह्यो, हामी नै देवता बनिरहेका छौँ, त्यसैले अरूलाई पनि मार्ग बताउनु छ। अरू सबै हुन् जङ्गलमा लिएर जानेहरू, होइन? त अरू सबै कुनै घना जङ्गल, स्थूल जङ्गलको कुरा होइन यो, जहाँ दुःख शान्ति बन्धन छ र देहको भान छ, त्यो सबै काँडा हो। र बाबा भन्नुहुन्छ जति पनि हामी देहधारी देहसँग हुन्छौँ त सबैले जङ्गलमा लान्छन्। त तिमीले जङ्गलबाट निक्लेर बगैँचामा लिएर जान्छौ, होइन? त फेरि हामी जङ्गलबाट यो कलियुगी जर्जरीभूत अवस्थाबाट फेरि हामी सतयुगी सुखमय संसार अर्थात् बगैँचामा लिएर जान्छौँ। शिव बाबा आएर काँडाबाट फुल बनाउनुहुन्छ। तिमीले पनि यो धन्दा गर्छौ, यी कुरालाई तिमीले नै जानेका छौ। कोही राजा रानी छैनन् जसलाई तिमीले सम्झौ। गाइएको छ पाण्डवलाई 3 पाइला पृथ्वी मिलेको थिएन, बाबा समर्थ हुनुहुन्थ्यो, त्यसैले उनीहरूलाई विश्वको बादशाही दिनुभयो। अहिले पनि त्यही पाठ खेलिन्छ नि। बाबा हुनुहुन्छ गुप्त। कृष्णलाई त कुनै विघ्न पर्न सक्दैन। अहिले बाबा आउनु भएको छ, आएर बाबाबाट वर्षा लिनु छ। यसको लागि मेहनत गर्नुपर्छ। यस्तो होइन हामी आयौँ फटाफट वर्षा हामीलाई मिलिहाल्छ। अवश्य पनि वर्षाको अधिकारी त हामी हुन्छौँ नै बच्चा भइसकेपछि। तर यदि लौकिकमा पनि जो बच्चाहरू आज्ञाकारी छन्, अति नै प्रिय छन्, समझदार छन् भने उक्त बच्चालाई पिताले धेरै सम्पत्ति, धेरै अधिकार, धेरै शक्ति दिने गर्नुहुन्छ। भले प्रेम त सबैसँग हुन्छ, फेरि पनि त्यसमा पनि नम्बरवार हुन पुग्छ भने जस्तै बाबा पनि भन्नुहुन्छ बाबाको हामी बन्छौँ, स्नेहमा सबै नम्बर 1 छौँ, तर कहिलेकाहीँ स्नेहको रिटर्न दिनमा नम्बरवार हामी बन्न पुग्छौँ। अर्थात् बाबा भन्नुहुन्छ उच्च पद पाउनको लागि मेहनत त अवश्य गर्नु छ। दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू निस्किरहन्छन्।
देखिनमा आउँछ, प्रदर्शनीमा सम्झाउनाले राम्रो प्रभाव पर्छ। बुद्धिद्वारा काम लिइन्छ, प्रदर्शनीबाट राम्रो प्रभाव हुन्छ वा प्रोजेक्टरबाट। प्रदर्शनीमा सम्झाउँदा चेहरामा हेरेर सम्झाउन सकिन्छ। जानेका छौ गीताका भगवान बाबा हुनुहुन्छ, त्यसैले बाबाबाट फेरि वर्षा लिने पुरुषार्थ गर्नु छ। 7 दिन दिनु छ, लेखेर देऊ, नत्र त बाहिर जाने बित्तिकै मायाले भुलाइदिन्छ। तिम्रो बुद्धिमा आयो, हामीले 84 को चक्कर लगाएका छौँ, अब जानु छ तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी चित्र त साथमा हुनु नै पर्छ, धेरै राम्रा छन्। बिडला आदिले पनि यो जानेका छैनन्, यी लक्ष्मी नारायणले राज्य भाग्य कहिले र कसरी लिए, तिमीले जानेका छौ। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। लक्ष्मी नारायणको चित्र लिएर झट्ट कसैलाई सम्झाउँछौ, उनीहरूले यो पद कसरी पाए। यी कुरा बुद्धिद्वारा बुझ्ने र बुझाउनु पर्ने हुन्। लक्ष्य उच्च छ। जो जस्तो शिक्षक छ उसले त्यस्तै नै सेवा गर्छ। हेर्नुहुन्छ कसले सेन्टर सम्हालिरहेका छन् आफ्नो अवस्था अनुसार। नसा त सबैलाई छ, तर विवेकले भन्छ सम्झाउने जति होसियार हुन्छ त्यति सेवा राम्रो हुन्छ। सबै त होसियार हुन सक्दैनन्, हैन? त सुन्नेको भाव कस्तो छ, उसलाई कुन रीतिले ज्ञान सुनाउने, उसलाई के चाह छ, त्यदि सुनाउनेमा त्यो स्पष्ट हुन्छ, उसले उसको भाव बुझ्छ भने अवश्य पनि त्यस सेवामा हामी सफलता प्राप्त गर्न सक्छौँ। तर यस्तो होइन कि हामीले त्यसै कसैलाई ज्ञान दिन्छौँ, उसको भाव नबुझी स्वभाव नबुझी हामी उसको चाहनालाई ध्यान नदिई हामी आफ्नो ज्ञान मात्रै सुनाइरहन्छौँ भने उसले केही पनि प्राप्तिको अनुभूति गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि सेवा गर्नमा पनि धेरै समझदार र होसियार हुनुपर्छ। सबैलाई एकै प्रकारको शिक्षक त मिल्न सक्दैन। जसरी कल्प पहिला चलेका थियो त्यस्तै नै चलिरहेको छ। बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई जमाइराख। कल्प कल्पको बाजी हो। देखिएको छ कल्प पहिला जस्तै हरेकको पुरुषार्थ चलिरहेको छ। जे भइरहेको छ हामी भन्छौँ कल्प पहिला पनि त्यस्तै भएको थियो। फेरि खुसी पनि हुन्छ, शान्ति पनि हुन्छ। बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दै बाबालाई याद गर। बुद्धिको योग त्यहाँ लागिरह्यो भने धेरै कल्याण हुन्छ। साँच्चै नै जब हरपल हामी बाबाको यादमा हुन्छौँ, सेवा गर्दा पनि मन बुद्धिले बाबातर्फ नै हाम्रो बुद्धि अडिएको हुन्छ भने यदि केही कुरा बिर्सिएको छौँ भने पनि हामीलाई झट्ट याद आउने गर्छ। के बोल्नुपर्छ, कहाँ कस्तो हुनुपर्छ भन्ने अवस्थालाई जमाउनलाई पनि हामी भित्रबाट प्रेरणा मिलिरहेको हुन्छ बाबाबाट। र हामी आफै विचार गरौँ, जब मन बुद्धि बाबाबाट हटेको हुन्छ तब कुनै न कुनै भुल, कुनै न कुनै गल्ती हामी गरिदिइहाल्छौँ। किनभने जहाँ बाबा हुनुहुन्न, जहाँ बाप नै हे वहाँ पाप हे भने जस्तै जहाँ बाबालाई हामी बिर्सन्छौँ त्यहाँ पक्कै पनि हामीबाट केही न केही पाप हुन्छ। त्यसैले आज बाबाले भन्नुभयो कि माया अत्यन्त हल्का रूपमा आउँछ, यस्तै यस्तै रूपमा माया आएर हामीबाट गल्ती गराइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि कर्म गर्दा पनि बुद्धिको योग बाबामा लगाइराख्यो भने धेरै कल्याण हुन्छ। जसले गर्छ उसैले पाउँछ। राम्रो गरे राम्रो पाउँछ। मायाको मतमा सबैले नराम्रो नै गर्दै आएका छन्। अब मिल्छ श्रीमत। राम्रो गर्यो भने राम्रो मिल्छ। मिल्छ राम्रो, अत्यन्त राम्रो मिल्छ। नराम्रो गर्छौँ भने नराम्रो मिल्छ। यदि भुलवश कसैलाई कुनै नराम्रो जवाफ दियौँ भने पनि के मिल्छ? भले उताबाट जवाफ नआए पनि उसको अनुहार, उसको चेहराबाट पनि केही न केही नराम्रो प्रतिक्रिया मिल्छ। तर जे गर्यो त्यही मिल्छ। हरेकले आफ्नो लागि मेहनत गर्छ, जस्तो गर्छ त्यस्तै पाउँछ। त्यसैले किन मैले योग लगाउँदै सेवा नगर्ने? योगबाट आयु बढ्छ। यादको यात्राद्वारा निरोगी बन्नु छ। त्यसैले किन हामी बाबाको यादमा नरहने?
यथार्थ कुरा हो भने किन हामीले कोसिस नगर्ने? ज्ञान त बिल्कुलै सहज छ। साना बच्चाहरूले पनि बुझ्छन् र बुझाउँछन्, तर उनीहरू योगी त ठहरिएनन् नि। यो त पक्का गराउनु छ, बाबालाई याद गर्नुहोस्। जसले सम्झन्छन् घरिघरि भुलिन्छ, उनको लागि चित्र राखिदेऊ, त्यो पनि राम्रो हो। बिहानै चित्रलाई देख्ने बित्तिकै याद आउँछ। शिव बाबाबाट हामीले विष्णुपुरीको वर्षा लिइरहेका छौँ। यो त्रिमूर्तिको चित्र नै मुख्य हो, जसको अर्थ त तिमीले अहिले बुझेका छौ। दुनियाँमा यस्ता त्रिमूर्तिका चित्र अरू कसैका पासमा हुँदैनन्। यो त बिल्कुलै सहज छ। हामीले लेखौँ या नलेखौँ, यो त सबैले जानेका छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाका लागि मुख्य सार 1 नम्बरमा छ, मायाको बक्सिङमा कहिले पनि हार नहोस्, यसको ध्यान राख्नु छ। कल्प पहिलाको स्मृतिले आफ्नो अवस्थालाई जमाउनु छ, खुसी र शान्तिमा रहनु छ। त केही समयदेखि बाबा यी अवगुणको कुराहरू, मायासँग हार हुने कुराहरू बताइराख्नु भएको छ। हिजो पनि बहुत सुन्दर मुरली बाबाले चलाउनु भयो कि आफूले आफूलाई ध्यान दिनु छ कि कुनै काडा अथवा कुनै विकार आफूमा छ या छैन, त्यसको ध्यान दिनु छ। त्यसैले यस कुरालाई साधारण नसम्झौँ। हामीले कल्प पहिलाको स्मृति, होइन, कल्प पहिला पनि म विजयी भएको थिएँ, मैले उच्च पद प्राप्त गरेको थिएँ, म सतीकी दुनियाँको मालिक थिएँ। यस प्रकारको स्मृतिले आफ्नो अवस्थालाई जमाउनु छ, सुखी र खुसी र शान्तिमा रहनु छ। 2 नम्बरमा आफ्नो भलो गर्नुको लागि श्रीमतमा चल्नु छ। यस पुरानो दुनियाँबाट नाता तोड्नु छ। मायाको तुफानबाट बस्नुको लागि चित्रलाई सामुन्ने राखेर बाबा र वर्षालाई याद गर्नु छ। त आफ्नो भलो श्रीमतबाट नै हुन्छ। बाबाको हरेक दिनको मुरली। यो पुरानो दुनियाँबाट हामी नाता त तोड्न चाहि नै रहेका थियौँ, तर आज यस समय बाबाले अत्यन्त सहज गरिदिनु भयो। त फेरि हामी कुनै पनि प्रकारको नाता जोड्ने तर्फ लाग्दैनौँ। अब एक बाबासँग नै नाता जोड्छौँ र सबैसँग, अन्यसँग देहको नाता, आत्माको नाता जोड्नेछौँ। र यो जो देह र देहको दुनियाँ छन्, यी सबैसँग हामीले नाता तोड्नु छ। बाबा भन्नुहुन्छ, मायाको तुफानबाट बस्नुको लागि चित्रहरूलाई सामुन्ने राखेर बाबा र वर्षालाई याद गर्नु छ। बाबाको वरदान छ, निर्बल आत्माहरूमा शक्तिहरूको फोर्स भर्ने ज्ञानदाता सो वरदाता भव। वर्तमान समयमा निर्बल आत्माहरूमा त्यति शक्ति छैन, जसकारण छलाङ मार्न सक्दैनन्, होइन, जम्प लगाउन सक्दैनन्। उनीहरूलाई एक्स्ट्रा फोर्स चाहिन्छ। त्यसैले तिमी विशेष आत्माहरूले स्वयंमा विशेष शक्ति भरेर उनीहरूलाई उठाउनु पर्छ। यसको लागि ज्ञानदाताको साथ साथै शक्तिको वरदाता बन। रचयिताको प्रभाव रचनामा पर्छ। त्यसैले वरदानी बनेर आफ्नो रचनालाई सर्वशक्तिहरूको वरदान देऊ। अब यसै सेवाको आवश्यकता छ। त वर्तमान समय निर्बल आत्माहरूमा शक्ति छैन, जस कारणले गर्दा आफ्नो स्थितिमा उन्नति, प्रगति, सफलताको अनुभूति गर्न सकिरहेका हुँदैनन्, अर्थात् जम लाउन, छलाङ लाउन सकिरहेका हुँदैनन्। त उनीहरूलाई बाबा भन्नुहुन्छ एक्स्ट्रा फोर्सको आवश्यकता छ। त्यसैले हामी विशेष बच्चाहरूले स्वयंलाई विशेषमा शक्ति भरेर अन्य आत्माहरूलाई उठाउनु पर्छ। यसको लागि ज्ञानदाताको साथ साथै शक्तिको वरदाता पनि बन्नु छ। रचयिताको प्रभाव रचनामा पर्छ, होइन। त्यसैले बाबा भन्नुहुन्छ वरदानी बनेर आफ्नो रचनालाई सर्वशक्तिहरूको वरदान देऊ। अब यसै सेवाको आवश्यकता छ। स्लोगन छ, साक्षी भएर
हर खेललाई हेऱ्यौ भने, साक्षी भएर हर खेललाई हेऱ्यौ भने सुरक्षित पनि रहन्छौ र मजा पनि आउँछ। त साक्षी भएर यदि हामी हर खेललाई हेर्छौँ भने हामी सुरक्षित पनि रहन्छौँ र त्यसमा मनोरञ्जनको पनि हामी अनुभव गर्छौँ। त साक्षी अर्थात् हरेकको पाठ आफआफ्नो छ, सबैले आफ्नो अभिनय गरिरहेका छन् र यो अभिनय कल्याणकारी छ, जसले जे गर्छ त्यही पाउँछ। यी अनेक कुराहरूको चिन्तन अर्थात् साक्षी हुन्छौँ भने हामीलाई कुनै पनि प्रकारको रोकावट आउँदैन, हामी सुरक्षित हुन्छौँ र हामीलाई यो खेल देखेर आनन्द आउँछ, रमाइलो हुन्छ, मनोरञ्जनको अनुभूति हुन्छ। यो थियो प्यारे बाबाको महावाणी। त्यसरी हरेक दिन बाबाले ज्ञान अमृत हामी बच्चाहरूलाई पिलाउनुहुन्छ। कहिले कुन कुरामा सारा मुरली चलाउनुहुन्छ, कहिले फुल बन्नलाई बाबा अनेक युक्तिहरू बताउनुहुन्छ। आफूमा भएका काँडाहरूलाई कसरी हटाउने अत्यन्त प्यारले सम्झाउनुहुन्छ। कहिले कहिले बाबा हामी बच्चाहरूलाई डर पनि देखाउनुहुन्छ कि हामीले यदि यस्तो कर्म गर्छौँ भने धर्मराजको सजाय पनि पाउँछौँ, दण्ड पनि पाउँछौँ भने बाबा अति प्यारले कहिलेका हामीलाई यो पनि सम्झाउनुहुन्छ कि जति प्यारले हामी बाबालाई याद गर्छौँ त्यति नै उच्च पद प्राप्त गर्छौँ, त्यति नै खुसी बढ्दै जान्छ, सेवामा सफलताको अनुभूति गर्दै जान्छौँ। त्यसैले बाबाले हामी बच्चाहरूलाई आफैसँग प्रश्न सोध्न लगाउनु भयो कि यदि बाबाको यादबाट हामीलाई खुसी मिल्छ, वृद्धि हुन्छ सेवामा भने बाबाको याद किन नगर्ने? यदि फाइदा हुन्छ भने अरूलाई बाबाको याद किन नदिलाउने? यस प्रकारले बाबाले हामी बच्चाहरूलाई याद दिलाउनु भयो। त्यसको साथसाथै सेवामा पनि होसियार रहन्छौँ भने उक्त बच्चाहरूको माग हुन्छ हरेक स्थानमा, त आफ्नो बुद्धि चलाउनु छ कि कुन रूपले म सेवा गरौँ, प्रोजेक्टरद्वारा सेवा गर्दा कुन स्थितिमा रहनु छ। र यदि प्रदर्शनीमा त हामी एकअर्कालाई हेर्दै पनि सेवा गर्न सक्छौँ, प्रश्न सोध्दै पनि सेवा गर्न सक्छौँ। यी विधिहरू पनि बाबाले बताउनु भयो। त्यसको साथसाथै बाबाले यो पनि भन्नुहुन्छ कि यदि याद गर्न मुस्किल छ, गाह्रो छ भने बिहान बिहान आफ्नो आँखाको सामुन्ने चित्र लगाइदिने, जस कारणले गर्दा याद सहज होस्। त्यसरी नै बाबाले हामी बच्चाहरूलाई ज्ञान रत्नले श्रृङ्गार गर्नुभयो। त हामी सारा दिन बाबाको प्यारले मुरली चिन्तन गर्नेछौँ, आफूमा भरपूर शक्ति भर्नेछौँ र वर्तमान समय जुन मनुष्यमा शक्तिको कमी छ, शक्तिहीन भएका छन्, आज अगाडि तीव्र गतिले बढ्न सकिरहेका छैनन्। आन्तरिक चाहना त छ, इच्छा त छ, तर त्यो हिम्मत छैन। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरूले विशेष आफूमा शक्ति भरेर अनि आत्माहरूलाई पनि शक्तिको दान दिनु छ, ज्ञानको साथसाथै वरदान पनि दिनु छ। अर्थात् ज्ञान त हामी दिन्छौँ, तर ज्ञानलाई आफ्नो जीवनमा धारण गर्नलाई शक्ति चाहिन्छ, वरदान चाहिन्छ। र त्यो तब दिन सक्छौँ जब हामी स्वयंलाई परिवर्तन गर्छौँ, स्वयंलाई हेर्छौँ। त्यसैले यो बाबाको ज्ञानलाई अति नै सिरियस भएर हामी चिन्तन गर्नेछौँ र हरेक दिन आज हरेक कुरा जति पनि आउँछन् हाम्रो सामुन्ने, चाहे राम्रा चाहे नराम्रा, सबैलाई साक्षी भएर हेर्नेछौँ। अर्थात् मान अपमान निन्दा स्तुति सबैमा हामी समान रहनेछौँ। आफ्नो अवस्थालाई पनि साक्षी भएर हेर्नेछौँ र जति पनि विघ्न आउँछन् विघ्नसँग पनि नडराई नआत्ति विजय भवको वरदान प्राप्त गरेर अगाडि बढिरहनेछौँ। यही शुभ भावनाको साथ ओम शान्ति।